ल इन्डिकेटर कुनै डिस्कसन भयो कि? ल म यति बेरदेखि पढाइरहेको छु यार, या त म म्युट भएर बसिरहेको छु, गजब छ है। त्यसैले भनिरहेको छु कसैको एन्सर किन आइरहेछ नि त। इन्डिकेटर भनेको मैले के भने, इन्डिकेटर भनेको त्यो सब्स्टान्स हो। सुनिरहेछ अब मेरो कुरा? ल भेरी गुड है, म धेरै बेर बोलिसकेको थिएँ तर म म्युट भएर बसिरहेको छु यार। ल सुन, राम्रोसँग सुन, तिमीलाई एन्सर गर्ने जति म मजाले सिकाइदिन्छु, चिन्ता गर्न जरुरी छैन। अब टाइम कम छ, टाइम कममा हामीले फटाफट गर्नुपर्ने बाध्यता हुन्छ, र त्यसकारण त्यो सिचुएसन तिमीहरू पनि बुझ्ने, ठीक छ? ल मैले के भने कि इन्डिकेटर भनेको त्यो सब्स्टान्स जसले हामीलाई इन्ड पोइन्टको मतलब रिएक्सन सकिएको बारेमा जानकारी दिन्छ, कसरी आफ्नो कलर चेन्ज गरेर, ठीक छ? र इन्डिकेटर जेनरली नर्मली या त वीक अर्गेनिक एसिड हुन्छ, नत्र वीक अर्गेनिक के हुन्छ, बेस हुन्छ। या त वीक अर्गेनिक एसिड या वीक अर्गेनिक के, बेस। जस्तै HPH मतलब यो के हो, फेनोल्फिन, वीक अर्गेनिक एसिड हो। MEO यो चिन्हलाई, यो मोलिकुलर फर्मुला हैन, यो बेस हो। त यो वीक अर्गेनिक एसिड भयो, ठीक छ? यो हाम्रो वीक अर्गेनिक के भयो, बेस भयो, ठीक छ? त नर्मली जेनरली इन्डिकेटर वीक अर्गेनिक एसिड हुन्छ, नत्र वीक अर्गेनिक के हुन्छ, बेस हुन्छ, ठीक छ? यसको अर्को पोइन्टले के भन्छ कि इन्डिकेटरको एसिडिक सोलुसनमा एउटा कलर हुन्छ, बेसिकमा अर्को कलर हुन्छ। त इन्डिकेटरको एसिडिक सोलुसनमा एउटा कलर, बेसिक सोलुसनमा अर्को कलर तिमी पढेछ कि छैन? बच्चैमा पढेको होला। इन्डिकेटरको एसिडिक सोलुसनमा एउटा कलर हुन्छ, बेसिकमा के हुन्छ, अर्को कलर, ठीक छ? बुझिरहेछ मेरो कुरा है? ल तर हाम्रो समस्या यहाँ हुन्छ, यसमा समस्या हुँदैन। सिलेक्सन अफ इन्डिकेटरमा मेन तिम्रो समस्या हो, सिलेक्सन कसरी गर्ने इन्डिकेटरको लागि। इन्डिकेटर सिलेक्सन गर्न हामी के गर्छौँ, इन्ट्रान्सको लागि तिमीलाई म 1 मिनेट भित्र सिकाइदिन्छु। 1 मिनेटमा एन्सर गर्न जति आउँछ तिमीलाई मेरो सर्टकट युज गरेर। तर अहिले तिमीलाई जुन छ नि यो टेबल तिमीहरू याद राख है। यो टेबलमा अर्को पनि एउटा तिमी थप्न सक्छौ, जस्तै मिथाइल रेड थप्न सक्छौ। यहाँ यसको कलर यहाँ रेड हुन्छ, यहाँ यसको कलर येलो हुन्छ, र यसको जुन छ नि pH 4.2 देखि 6.3 सम्म हुन्छ। र स्ट्रङ एसिड एगेन्स्ट केमा युज गर्छौँ हामी भन, विक बेस, ठीक छ? तो मैले भन्न खोजेको चीज यहाँ के हो हेर, इन्डिकेटर कलर इन एसिडिक सोल्युसन, कलर इन अल्कलाइन सोल्युसन, pH रेंज, यूज इन टाइट्रेसन अफ सोल्युसन अफ कहाँ युज गर्छु, ठीक छ? यो अब यसको लागि तिमीलाई कम्तीमा pH रेंज याद हुनु पर्यो,
एसिडिक सोलुसनमा कुन कलर हुन्छ, बेसिकमा कुन कलर हुन्छ त्यो याद हुनु पर्यो। यताको त हामी बुझेर गर्न सक्छौँ, ठीक छ। अब यहाँ तिमीले के हेर्दैछौ हेर, यतातिर हामी यो जुन लिएछौ यो यतातिर के छ, पीएच छ, यतातिर पीएच छ, यतातिर हाम्रो भोल्युम अफ n/10 अल्काइली लेखेको छ, n/10 लेख्न जरुरी छैन, भोल्युम अफ अल्काइली बुझे हुन्छ, ठीक छ। यो जुन छ नि नम्बर दिएको छ। अब हामी यहाँ के देखिरहेछौ हेर, यहाँ HCl लिएछौ, A B C D भनेको है यो एउटा ग्राफ भयो, EFGH भनेको एउटा ग्राफ भयो, B मा देखिरहेछौ 3 छ। यो त टेबल मैले बनाइदिएछु, टेबल तिमीहरू हेर्न सक्छौ। HCl भयो, NaOH भयो, HCH3COH भयो, NH4OH भयो, पुरा आयो। इन्डिकेटर सिलेक्सन कसरी गर्छौ? सपोज गर, हामी सपोज गरौँ कि कुनै एसिडलाई सपोज गर HCl लाई नै कुनै बेस लिएर टाइट्रेसन गरिरहेछौ, ठीक छ है। एसिडमा हामी के गरेछौ, बेस राखिदिएछौ। मैले भने कुनै एसिडलाई हामी बेस लिएर टाइट्रेसन गर्दैछौँ, हामी के गरौँ, एसिडमा इन्डिकेटर राखिदिन्छौँ, एउटा कलर देखिन्छ, माथिबाट बेस हाल्दै गर हाल्दै गर हाल्दै गर हाल्दै गर हाल्दै गर, यस्तो एउटा कन्डिसन आउँछ जुन कन्डिसनमा गएर सबै एसिडलाई त्यो बेसले के गरिदिन्छ, खाइदिन्छ, मतलब न्युट्रलाइज बनाइदिन्छ, ठीक छ। तर एक्ज्याक्टली न्युट्रल बनाउन के हुन्छ, गाह्रो हुन्छ कि एक्ज्याक्टली न्युट्रल बनाउन के हुन्छ, गाह्रो हुन्छ। एक ड्रप, आधी ड्रप, त्यसको पनि आधी ड्रप बेस भर्न सक्छ। अलिकति बेस बढ्यो भने हाम्रो सोलुसन भइहाल्छ बेसिक नेचर, र बेसिक नेचरको सोलुसन हुने बित्तिकै इन्डिकेटरको कलर त अर्को आइहाल्छ। बेसिक नेचरको सोलुसन हुने बित्तिकै मैले के भने, इन्डिकेटरको कलर के आउँछ, अर्को आउँछ। किन? एसिडिक सोलुसनमा एउटा कलर हुन्छ, बेसिकमा अर्को हुन्छ, र बेसिक नेचरको भएपछि सोलुसनको कलर बेसिक नेचर भएपछि कलर इन्डिकेटरको अर्को आउँछ। इन्डिकेटरको अर्को कलर आउने बित्तिकै हामी बुझ्छौँ पहिलाको चिज सक्यो, अर्को चिज बढिरहेछ। पहिलाको चिज थियो के, एसिड, यसको मतलब एसिड सकिसक्यो, बेस बढ्यो। त एसिडले त रिएक्सन गर्ने हैन नि, ओके, एसिडले रिएक्सन गर्ने हैन, या बेसले रिएक्सन गर्ने हैन। जस कारणले जब सोलुसनको नेचर चेन्ज हुन्छ, इन्डिकेटरले आफ्नो कलर चेन्ज गर्छ, र पहिलाको चिज सक्यो भने हामीलाई के दिन्छ, जानकारी दिन्छ। बुझिरहेछौ? यसरी इन्डिकेटरले आफ्नो कलर चेन्ज गरेर रिएक्सन सकिएको बारेमा हामीलाई के दिन्छ, जानकारी दिन्छ। सोलुसनको नेचर चेन्ज हुन्छ र आफ्नो कलरले चेन्ज गर्छ, र पहिलाको चिज सक्यो मतलब रिएक्सन सक्यो भने के दिन्छ, जानकारी दिन्छ, ठीक छ। यो त बुझ्यो। अब मैले भने कि इन्डिकेटर सिलेक्सन त्यसो भए कसरी गर्ने, त मलाई भन, जब सोलुसन एसिडिकबाट बेसिक हुन्छ, पीएच मा शार्प चेन्ज आउँछ, पीएच मा के हुन्छ, शार्प चेन्ज आउँछ, मतलब ग्राफ स्टीप राइज हुन्छ। जस्तै हेर, HCl स्ट्रङ एसिड, त स्ट्रङ एसिडको पीएच 3 भन्दा कम हुन्छ है, ठीक छ। त इन पोइन्ट आउनु भन्दा पहिलासम्म मतलब सोलुसन एसिडिक नेचरको हुन्छ, 3 भन्दा कमै पीएच हुन्छ। यदि यसलाई NaOH ले टाइट्रेसन गर्छौ भने यसको पीएच त 14 को नजिकमा जान्छ बेसिक भएपछि। एक ड्रप इन पोइन्ट कोलामा राख्ने बित्तिकै जब सोलुसन एसिडिकबाट बेसिकमा जान्छ, पीएच मा शार्प चेन्ज आउँछ। त मैले के भने हेर, हामी के गर्यो, स्ट्रङ एसिड र स्ट्रङ बेसको टाइट्रेसन हामी गर्छौं, त पीएच मा शार्प कहाँदेखि कहाँसम्म आउँछ, 3 to 11 सम्म आउँछ हो। त हामी इन्डिकेटर यसरी सिलेक्सन गर्छौं कि यो जुन पीएच रेन्ज देखिरहेछौ नि, यो पीएच रेन्जको अर्को नाम हो कलर ट्रान्जिसन रेन्ज। कलर ट्रान्जिसन रेन्ज, यो रेन्जलाई यो शार्प चेन्जले के गर्नुपर्छ, क्रस गर्नुपर्छ। या यो बुझ्न तिमीलाई गाह्रो भयो भने पीएच रेन्ज यहाँको जुन देखिरहेछौ यो शार्प चेन्जको भित्रमा पर्नुपर्छ कि, ठीक छ। त 3 to 11 को बीचमा जसको पीएच पर्छ सबै काम गर्छ। यस्तै गरी यहाँ तिमी के लेख्न सक्छौ हेर, स्ट्रङ एसिड र वीक बेसको हामी टाइट्रेसन गरौँ। स्ट्रङ एसिड वीक बेसको टाइट्रेसन गर्छौं भने पीएच कहाँदेखि कहाँसम्म आउँछ है, 3 to कहाँसम्म पीएच आउँछ भने 8 सम्म। यसको बीचमा जसको पीएच पर्छ सबै काम गर्छ। अब हेर, वीक एसिड र स्ट्रङ बेसको हामी टाइट्रेसन गरौँ, त पीएच मा शार्प चेन्ज हेर त कहाँदेखि कहाँसम्म आउँछ, शार्प चेन्ज आउँछ तिम्रो कहाँदेखि कहाँसम्म, 6 to 11 सम्म आउँछ। र वीक एसिड र वीक बेसको टाइट्रेसन गरियो भने हाम्रो पीएच मा शार्प चेन्ज कहाँदेखि कहाँसम्म आउँछ, पीएच मा 6 to 8। र यसको बीचमा कसैको पीएच रेन्ज पर्दैन,
त्यसकारण यो मेथडबाट यसको टाइट्रेसन गर्न मिल्दैन, विक एसिड र विक बेसको यो वेबाट टाइट्रेसन गर्न मिल्दैन। हेर, यो हाम्रो हो स्ट्रङ एसिड, यो हाम्रो हो विक एसिड, यो हाम्रो हो स्ट्रङ बेस र यो हाम्रो के हो विक बेस। क्लियर छ माय डियर स्टुडेन्ट? बुझिरहेछ मेरो कुरा? मतलब कि इन्ड पोइन्ट को बेलामा जुन पीएच मा शार्प चेन्ज आउँछ त्यो चेन्जले के गर्नुपर्ने हुन्छ, इन्डिकेटर अफ पीएच रेन्जलाई क्रस गरेर जानुपर्छ या इन्डिकेटर अफ पीएच रेन्ज यो शार्प चेन्जको भित्रमा पर्नु पर्ने हुन्छ। क्लियर छ डियर स्टुडेन्ट? बुझ्यो मेरो कुरा? त यो त भयो बुझ्ने तरिका, ठीक छ? यसलाई म लामो अझ डिस्कस गरेन, तर तिमी मेरो सर्टकटबाट सल्भ गर न। किन यति जुन चाहिँ दिमाग खराब गर्छौ? के मेरो सर्टकट तरिकाबाट सोच, एन्सर आउँछ। के गरौँ म? सोचौ। लास्टमा विक एसिड र विक बेस हो, सरी विक बेस हो है। के गरौँ? म आफ्नो तरिकाले सोचौँ कि तिमीहरूको तरिकाबाट गरौँ? यदि मेरो स्टाइलले सोध्छ भने इन्डिकेटरको, हेर राम्रोसँग, इन्डिकेटर इन्डिकेटर अफ पीएच रेन्ज, इन्डिकेटर अफ पीएच रेन्ज 7 भन्दा कम छ। के छ भन? इन्डिकेटर अफ पीएच रेन्ज 7 भन्दा कम छ त एसिड स्ट्रङ हुनै पर्छ कि? इन्डिकेटर अफ पीएच रेन्ज 7 भन्दा कम छ, एसिड स्ट्रङ हुनै पर्छ। पीएच रेन्ज 7 भन्दा बढी छ त बेस स्ट्रङ हुनै पर्छ। र इन्डिकेटर पीएच रेन्ज 7 भन्दा के छ तिम्रो? कम पनि छ र 7 भन्दा के छ? बढी पनि छ। ठीक छ? भने दुईटै स्ट्रङ हुनु पर्छ। एक प्रकार म फेरि बुझाउँ। हेर, इन्डिकेटर पीएच रेन्ज 7 भन्दा कम छ त एसिड स्ट्रङ हुनै पर्छ। यदि 7 भन्दा बढी छ त बेस स्ट्रङ हुनै पर्छ है, एसिडसँग कुनै लेनदेन छैन। र 7 भन्दा कम पनि छ बढी पनि छ भने दुईटै स्ट्रङ हुनु पर्छ। आँखा खोलेर हेर, यहाँ इन्डिकेटर पीएच रेन्ज के छ माय डियर स्टुडेन्ट? भन, 7 भन्दा कम छ कि बढी छ डियर स्टुडेन्ट? के स्ट्रङ हुनु पर्छ भन न फास्ट। रिप्लाई एकदम स्लो आइरहेछ, मजा आएन। सुनिता झा कम छ त कम छ भने के स्ट्रङ हुनु पर्छ? एसिड स्ट्रङ हुनु पर्छ। आँखा खोलेपछि देख, एसिड स्ट्रङ छ, बेससँग कुनै मतलब छैन। ठीक छ? यहाँ इन्डिकेटर पीएच रेन्ज कति छ माय डियर स्टुडेन्ट? भन, 7 भन्दा बढी छ, बेस स्ट्रङ हुनु पर्छ, एसिडसँग कुनै लेनदेन छैन। कुनै लेनदेन जुन छ नि, एसिडसँग कुनै लेनदेन पनि छ, बढी पनि छ। एसिड पनि स्ट्रङ हुनु पर्छ र बेस पनि स्ट्रङ हुनु पर्छ। मजाले हेर्न सक्छु डियर स्टुडेन्ट। भन, के मैले भनेको कुरा दिमागमा छिर्यो? राम कहानीसँग कुनै मतलब छैन। एसिड इन्डिकेटर पीएच रेन्ज 7 भन्दा कम छ त एसिड स्ट्रङ हुनै पर्यो, बेस जुनले पनि चल्छ। यदि 7 भन्दा माथि छ बेस स्ट्रङ हुनु पर्यो, एसिड जुनले पनि चल्छ। 7 भन्दा कम पनि छ बढी पनि छ, दुईटै स्ट्रङ हुनु पर्यो, अरु चिजसँग लेनदेन छैन। बुझ्यो मेरो कुरा माय डियर स्टुडेन्ट? भनौ न, क्लियर छ? एन्सर गरौँ। फेनोल्फिन को अल्काइली सोलुसनमा मात्र बेसमा हाम्रो कलर कुन हुन्छ फेनोल्फिन को? भन त, के हुन्छ कलर? कलरलेस र पिंक। त कुन हुन्छ? पिंक हुन्छ अल्काइलिन। तिमीहरू याद गरेकै चिज हो, यसमा के भन्ने? अगाडि बढौँ। ठीक छ? यहाँ फेनोल्फिन कुन केसमा बेस्ट इन्डिकेटर जस्तो काम गर्छ भन? फेनोल्फिनको पीएच 8.2 देखि के हुनु पर्छ भन? मैले भनेको कुरा क्लियरली बुझिरहेछ? फेनोल्फिनको पीएच यदि
भयो भयो ल 7 भन्दा बढी छ जसकारण जुन छ नि के भने मैले पीएच कति हुनुपर्छ भन पीएच 7 भन्दा बढी छ भने के स्ट्रङ हुनुपर्छ बोल न फास्ट बेस स्ट्रङ हुनुपर्छ स्ट्रङ बेस हेर कहाँ छ जहाँ छ मजाले काम गर्छ त तिमी हेर यो स्ट्रङ बेस हो यो पनि स्ट्रङ बेस हो र यो पनि स्ट्रङ बेस हो हाम्रो लागि ए ठीक छ सरी सी त हुँदैन किनकि यो रिडक्टाइटेसन हो बी ठीक छ डी ठीक छ हो हाम्रो एन्सर कतिवटा ठीक छ यहाँ ए बी र के डी तर अब हामीले यसबाट एउटा मात्र छान्नु पर्ने हुन्छ यो तीनटा केसमा त मजाले काम गर्न सक्छ अब एउटा मात्र छान्नु पर्छ भने बेस हेरौं एसिड हेरौं यो स्ट्रङ बेस हो यो पनि हाम्रो स्ट्रङ एसिड हो त यो स्ट्रङ एसिड यहाँ जुन तिमी देखिरहेछौ यसमा र यसमा त अरु पनि इन्डिकेटरले मजाले काम गर्न सक्छ तर यो वीक एसिड र स्ट्रङ बेसमा त यो मात्र काम गर्छ नि त हाम्रो लागि बेस्ट अप्सन भनेको के भयो त्यसो भए डी भयो क्लियर छ माय डियर स्टुडेन्ट मेरो साउन्डलाई के भएछ आइरहेछ नि साउन्ड राजन ठाकुर क्लियर छ सुपरिया पण्डित काटेर आइरहेछ म त यहाँ नेममै बसेर क्लास लिइरहेछु ल मेरो तर्फबाट यो टपिक सक्यो तर तिमीहरूको तर्फबाट सकेको छ भने भन तिमीहरूको तर्फबाट यो टपिक सकेछ छैन तिमीहरूको तर्फबाट कहिले सकिन्छ एक्जाम पछि है ल हामी अब नेक्स्ट टपिकमा जाउँ बाँकीको जुन छ नि हामी डिस्कसन क्वाडमा गरौँला सुरुदेखि स्लाइड देखाउन भन्छ यार टाइम छ त हैन टाइम त अर्को टपिकको लागि छ नि यो टपिकको लागि कहाँ टाइम छ र यो टपिकमा हामी जुन टाइम दिए थियो त्यो टाइम त सकिसकेछ केही छैन यहाँ लेखेकै केही हुँदैन तिमी हेडिङ के लेख्छौ खाली हेडिङको स्क्रिनशट लिहाल हेरेर के गर्छ बेकार
है ल अब यसलाई क्लोज गरौँ, अर्को टपिक स्टार्ट गरौँ। को कहाँ पाइन्छ सबै सर्टकट, यसको बारेमा बुझ्नलाई तिमी मलाई सम्पर्क गर, व्हाट्सएप गर 9851142694। बुझ्यो? व्हाट्सएप भाइबर नम्बर यही हो, यसमा सम्पर्क गर। बुझ्यो असीम? ल मोल कन्सेप्टबाट स्टार्ट गरौँ। केमिकल अर्थमेटिक टपिक, यो कुन टपिक हो? ल हेर त यार, अहिले के लेखेको छु? टपिकको नाम लेखेको छैन, हेर त के लेखेको छ। अहिले भर्खर त हामी कुन टपिक मोल कन्सेप्ट वाला टपिक पढ्दैछौँ, मतलब यो टपिक भनेको केमिकल अर्थमेटिक मोल कन्सेप्ट हो र यो मोस्ट इम्पोर्टेन्ट टपिक हो, 11 को हो, ठीक छ, 11 क्लासको टपिक हो। फिजिकल केमिस्ट्रीमा बाँकी सबै टपिक आउँछ र यो टपिक आएन भने तिमी यो बुझ मलाई केही पनि आइरहेको छैन, र बाँकी कुनै पनि टपिक आएन र यो टपिक आइरहेछ भने तिमी बुझ मलाई अलिअलि आइरहेछ। किन? यसको बिना कसैको काम चल्न सक्दैन, यसको लागि अरू केही चाहिँदैन, जस कारणले यो टपिक तिमीले राम्रोसँग दामी तरिकाले आउन जरुरी छ, ठीक छ? बुझिरहेछ मेरो कुरा? यो टपिक तिमीले दामी तरिकाले आउन जरुरी छ, आएन भने गाह्रो हुन्छ, किनकि यो सबैमा काम लाग्छ, त्यसैले यो जरुरी छ। र यो टपिक तिमी 11 क्लासमा राम्रोसँग पढेको थियो, दामी तरिकाले पढेको थियो भने ठिकै छ, हैन हावाको तालमा पढेको थियो, तिमीलाई आइरहेको छैन, पटक्कै यसको बारेमा जानकारी छैन है, पुरा नीट एन्ड क्लीन छौ भने तिम्रो लागि खुसीको खबर छ। तिमीले गर्ने टेक्निक र मैले गराउने टेक्निकमा कुनै पनि सिमिलरिटी आउँदैन, र त्यसकारण मैले गराउने बेलामा तिमीलाई मेरो स्टाइल राम्रो लाग्छ। तर जब म जुन छ नि अर्को क्वेसन दिन्छु, फेरि तिमीलाई पुरानो स्टाइल याद आउँछ, मतलब पुरानो प्रेमीलाई बिर्सिने गाह्रो हुन्छ, त्यसकारणले बीचमा पुरानो यादले तिमीलाई सबै रहन्छ। त्यसैले म मोल कसरी इन्टर गरे, कहाँबाट आयो, कसरी आयो, सँग कुनै लेनदेन छैन, ठीक छ? मोललाई पार्टिकलको टर्ममा रिप्रेजेन्ट गरौँ त 1 मोल जसको लिए पनि यति पार्टिकल हुन्छ हो, र यो जुन नम्बर देखिरहेको छु 6.023 × 10 को पावर 23, यसले भन्छ एभोगाड्रोस नम्बर। साउन्ड काटेर आइरहेछ भनिरहेछ यार, के गर्ने त? साथै साउन्ड आइरहेछ न? एकैछिन पर्ख त म ढोका खोल्दै आउँछ ल, क्लियर आयो? अब क्लियर छ साउन्ड?
ल एक मोल जसको लिए पनि कति पार्टिकल हुन्छ 6.023 into 10 को पावर 23 जसको लिए पनि हुन्छ खाली के गर्नु पर्यो जुन फर्ममा छ त्यसको नाम लेख्नु पर्यो एच छ भने यहाँ एटम लेख्नु पर्यो सक्यो त्यति हो ठीक छ बुझ्यो मेरो कुरा फेरि काटियो त्यसो भए त मलाई यहाँबाट उठ्नै पर्ने भयो ल यहाँ म उठेर अब अर्को ठाउँमा जान्छु है ठीक छ पर्ख एकछिन अब कस्तो छ क्लियर छ कि छैन भन क्लियर भयो माइ डियर स्टुडेन्ट अब पनि क्लियर भयो भने केही गर्न सकिन्छ जस्तो मलाई लागिरहेछ नि है ठीक छ मैले भन्न खोजेको एक मोल जसको लिए पनि नम्बर यति नै हुन्छ ठीक छ बुझ्दैछ मेरो कुरा एटम छ भने एटम लेख मोलिकुल छ भने मोलिकुल लेख आयन छ भने के लेख आयन्स लेख ठीक छ अब यदि हामीले नम्बर अफ मोल्स निकाल्नु छ भने हामीले के गर्नु पर्यो नम्बर अफ पार्टिकल्स दिएको छ भने त्यसलाई तिमीले के गर्दिनु पर्यो Na लिएर डिभाइड गर्दिनु पर्यो ठीक छ पार्टिकल्स दिएको छ भने Na ले डिभाइड गर्दै है मोल निकाल्न र मोल दिएको छ भने Na ले मल्टिप्लाई गर्ने के निकाल्न पार्टिकल्स निकाल्न याद राख यो बेसिक चीज हो यसमा म फोकस गर्न चाहिरहेको छैन किनकि मेरो आफ्नो गर्ने स्टाइल फरक हुन्छ ठीक छ अब यो मोल इन टर्म्स अफ मास गर्दाखेरि तिमी के बुझ्छौ मोललाई जब हामी मासको टर्ममा लेख्छौ भने 1 मोल भनेपछि 1 ग्राम एटम हुन्छ इलेक्ट्रोन हैन यो एलिमेन्ट हो है ठीक छ एलिमेन्ट वाला केसमा मोलिकुल वाला केसमा ग्राम मोलिकुल हुन्छ आयन वाला केसमा ग्राम आयन हुन्छ ग्राम एटम ग्राम मोलिकुल ग्राम आयन भनेको के हो एटोमिक वेट इन ग्रामलाई हामी ग्राम एटम भन्छौं मोलिकुलर वेट इन ग्रामलाई ग्राम मोलिकुल भन्छौं आयनिक वेट इन ग्रामलाई आयन भन्छौं यसलाई यस्तो गरी बुझ यदि ग्रामको साथमा एटम मोलिकुल आयन आयो भने त्यसलाई हामी मोल बुझ्छौं तर मात्रै ग्राम आएछ भने त्यसलाई हामी के बुझ्छौं मास या वेट बुझ्छौं ठीक छ याद राख ग्राम को सँगसँगै एटम आयन मोलिकुल आयो भने त्यसलाई मोल बुझ्ने तर मात्रै ग्राम आएछ भने त्यसलाई के बुझ्छौं हामी मास या वेट बुझ्छौं हो किनकि केमिस्ट्रीमा मास र वेटमा डिफरेन्स लिदैन ठीक छ यसलाई यस्तो गरी बुझ न कोही सिंगल आएछ त जे आएछ त्यही बुझ्छौं तर कसैको साथमा आएछ भने हामी के बुझ्छौं दालमा केही काला छ त ग्राममा मात्रा आयो भने हामी के बुझ्छौं त्यो त ग्रामै हो त ग्राम भनेको मास हो कि तर ग्रामसँग एटम आयन मोलिकुल जोडेर आयो भने त्यो त्यहाँ के बुझ्छौं हामी यो ग्राम हैन यो के हो मोल हो ठीक छ अब 1 मोल H भन्दाखेरि तिमी 1 ग्राम एटम अफ H भन्न पाउँछौ र 1 ग्राम एटम भनेको एटोमिक वेट इन ग्राम 1 मोल H2 भन्दाखेरि 1 ग्राम के भन्न सक्छौ ग्राम 1 मोल अफ CO3 माइनस मतलब 1 ग्राम आयन अफ CO3 माइनस मतलब के आयनिक वेट इन ग्राम यहाँ भन्न सक्छौ आयनिक वेट इन के भन्न सक्छौ हामी ग्राम भन्न सक्छौ मतलब के यहाँ हामी आयनिक वेट निकाल्दाखेरि कार्बन को के कार्बन को कति 12 प्लस 3 इन्टु हामी के गर्छौ 16 इलेक्ट्रोन आए पनि इलेक्ट्रोन गए पनि मासमा कुनै चेन्ज आउँदैन किनकि रिलेटिभ मास अफ इलेक्ट्रोन कति हुन्छ 0 रिलेटिभ मास अफ इलेक्ट्रोन कति भने मैले 0 हुन्छ क्लियर छ माइ डियर स्टुडेन्ट इलेक्ट्रोन को रिलेटिभ मास कति हुन्छ 0 त्यसैले इलेक्ट्रोन आयो गयो मासमा कुनै चेन्ज आउने वाला छैन बुझिरहेछ मेरो कुरा अब हामीलाई यदि मास दिएछ र मोल निकाल्नु पर्यो भने हाम्रो काम के हो 1 मोलमा भएको मास लिएर डिभाइड गर्छौं 1 मोलमा भएको मासलाई हामी कुन मास भन्छौं यहाँ भन्न फटाफट मोलार मास भन्छौं कि
जुन एटम को केस में एटॉमिक वेट सँग इक्वल भइदिन्छ, मोलिकुल में यो मोलिकुलर वेट सँग इक्वल हुन्छ र आयन में यो के सँग इक्वल हुन्छ, आयनिक वेट सँग इक्वल हुन्छ, जसलाई होलसेल में हामी भन्छौं के मोलार मास भन्छौं। ठीक छ, एटम को केस में एटॉमिक वेट सँग इक्वल, मोलिकुल में मोलिकुलर वेट सँग इक्वल, आयन में आयनिक वेट सँग इक्वल। ठीक छ, बुझिरहेछ मेरो कुरा? यसको स्क्रिनशट लियो, यो बेसिक चीज हो, तिमीलाई आइरहेको छ। र भोल्युम वाला केस में 3 नंबर हाम्रो कुरो के छ, मोल इन टर्म्स अफ के भोल्युम। भोल्युम वाला केस में मोल मात्र के को लागि, ओन्ली फर ग्यासेस या ग्यासियस मोलिकुल भन्न सक्छु, मात्र यो ग्यासियस मोलिकुल को लागि काम गर्छ। 1 मोल जसको लिए पनि 22.4 लिटर हुन्छ। लिटर र डीएमक्यू सेम चीज हो, सीसी सीएमक्यू र एमएल के हो, सेम चीज हो। सीसी भनौ, सीएमक्यू भनौ, एमएल भनौ, कुरा के हो, सेम हो। लिटर र डीएमक्यू सेम चीज, सीसी सीएमक्यू एमएल भनेको सेम चीज। र यहाँ जुन तिमी एनटीपी र एसटीपी देखिरहेछौ, जहाँ टेम्परेचर हुन्छ हाम्रो 273 केल्भिन र प्रेशर हाम्रो कति हुन्छ भन फटाफट, 183। ठीक छ, त 1 मोल जसको लिए पनि भोल्युम 22.4 लिटर हुन्छ। ठीक छ, त यदि तिमीलाई भोल्युमबाट मोल निकाल्नु छ भने तिमी के गर्न सक्छौ, भोल्युमलाई 22.4 ले डिभाइड गरिदिन्छौ, मोल आइदिन्छ। मोलबाट भोल्युम निकाल्छौ भने यहाँ के गरिदिन्छौ, क्रस मल्टिप्लाई गरिदिन्छौ। ठीक छ, बुझिरहेछ मेरो कुरा डियर स्टुडेन्ट? अब वाई डायग्राम गरौँ। वाई डायग्राम गरौँ। मोलबाट पार्टिकल्स में लगाउनु छ भने मल्टिप्लाइड बाइ हामी कति गर्छौ, एनए। पार्टिकल्स बाट मोल में लगाउनु छ भने डिभाइड बाइ कति गर्छौ, एनए। ठीक छ, यस्तै गरी मोलबाट हामीले यदि मास में लगाउनु पर्यो भने हामी मल्टिप्लाइड बाइ के गर्छौ, मोलार मास। र मासबाट मोल में लगाउनु छ भने हामी के गर्छौ, डिभाइड बाइ मोलार मास। मोलबाट हामीलाई भोल्युम में लगाउनु छ भने मल्टिप्लाइड बाइ 22.4 लिटर, भोल्युमबाट मोल में लगाउनु छ भने डिभाइड बाइ 22.4 लिटर। ठीक छ, मतलब तिमी के बुझ्यो, मोलबाट अरु कुनै चीजमा लगाउनु छ भने तिमी के गर्छौ, मल्टिप्लाई गर्छौ, र अरु चीजबाट यदि मोल में ल्याउनु छ भने तिमी के गर्छौ, डिभाइड गर्छौ। ठीक छ, मैले भने मोलबाट अरु कुनै चीजमा ल्याउनलाई मल्टिप्लाई गर, अरु चीजबाट मोल में ल्याउनलाई के गर, डिभाइड गर। ठीक छ, याद रहन्छ? मोलबाट अरु चीजमा ल्याउन के गर्ने, मल्टिप्लाई गर, अरु चीजबाट मोल में ल्याउनलाई के गर्ने, डिभाइड गर्ने। तर यसको लागि तिमीलाई याद राख्न जरुरी छ कन्भर्सन फ्याक्टर। पार्टिकल वाला केस में कन्भर्सन फ्याक्टर एनए हो, मास वाला केस में मोलार मास हो, र भोल्युम वाला केस में कति हो, 22.4 लिटर। ठीक छ, बुझिरहेछ मेरो कुरा? ठीक छ, क्लियर छ? बुझ्यो मेरो कुरा सबैजना? ल, यो वाई डायग्राम याद छ भने तिमीलाई फर्मुला याद गर्नु पर्दैन, आफै याद हुन्छ। हेर न है, जस्तै यहाँ हेर, भोल्युमबाट मोल में लगाउन डिभाइड गरेको 22.4 ले, मोलबाट भोल्युम में लगाउन क्रस मल्टिप्लाई गरेको। क्लियर छ? ल, अगाडि बढौं। क्वेशन के दिएको छ राम्रोसँग हेर। How many molecules are present in 1 gram of hydrogen? केही हैन, डायग्राममा केही छैन। मोलबाट अरु कुनै चीजमा लगाउनलाई मल्टिप्लाई गरेर लग्छौं, कन्भर्सन फ्याक्टर लिएर। अरु चीजबाट मोल में ल्याउनलाई हामी के गर्छौं, डिभाइड गरेर लेख्छौं। फर्मुला र वाई डायग्राम एउटै चीज हो, फर्मुला र वाई डायग्राम के हो, सेम चीज। ठीक छ, अब यहाँ कहानीमा के ट्विस्टिङ छ हेर्दै जाऊ। हामीलाई निकाल्नु छ 1 ग्राम मोलिकुल हाइड्रोजन को मोलिक्युल निकाल्नु छ। 1 ग्राम को हाइड्रोजन दिएछ, 1 ग्राम, र जसलाई मोलिक्युल में लगाउनु छ। मलाई भन, यो हाइड्रोजन भन्दाखेरि तिमी H2 बुझ्छौ कि H बुझ्छौ कि के बुझ्छौ भन? के बुझ्ने भन? H2 बुझ्ने कि H बुझ्ने कि के बुझ्ने? H2। केही पनि दिएको छैन भने हामी नेचुरल फर्म बुझ्छौं। हाइड्रोजन भन्दाखेरि H2 बुझ्छौं, नाइट्रोजन भन्दाखेरि N2 बुझ्छौं, अक्सिजन भन्दाखेरि O2 बुझ्छौं। बुझिरहेछ मेरो कुरा है? ल, त तिमीसँग के गिभेन छ हेर।
मास गिभेन छ, मोलिकुल निकाल्नु पर्यो त +2 मा यस्तो पढेको होला। 1 मोल अफ H2 भन्दाखेरि तिमी के पढेछौ भन फटाफट, 2 ग्राम भनेको होला सरले, मोललाई पहिला ग्राममा लेख। त्यसपछि 1 मोल अफ H2 भन्दाखेरि यसलाई मोलिकुलको फर्ममा लेखो, 6.023 इन्टु 10 को पावर कति 23 मोलिक्युल्स लेख। अब मलाई भन कि यहाँ त तिमी देखिरहेछौ लेफ्ट साइड सेम छ, लेफ्ट साइड सेम भएको कारणले राइट साइड इक्वल गरौँ। त 2 ग्राम भन्दाखेरि हामी कति भन्न सक्छौं, 6.023 इन्टु 10 को पावर कति 23। त देयरफोर 1 ग्राम भन्दाखेरि हामी कति भन्छौं, 6.023 इन्टु 10 को पावर 23 डिभाइड बाइ कति हुन्छ 2 हुन्छ। त तिमीलाई आउँछ भने डाइरेक्ट यहाँबाट स्टार्ट गर्न सक्छौ, तर यो मेरो स्टाइल हो, यो मेरो स्टाइल हैन, यो तिमीले गरेको स्टाइल हो। बुझ्दैछ मेरो कुरा? क्लियर छ? अगाडि बढौ त। मेट देऊ, पुराइदेऊ, इरेज अल गरे है। अब मेरो स्टाइलबाट गर, मेरो स्टाइलबाट गर्छौ भने म तिमीलाई रिमेम्बर फर्स्ट सिकाउँछु। रिमेम्बर फर्स्ट के को लागि काम गर्छ लेखिराख, फर कन्भर्ट को लागि रिमेम्बर फर्स्ट काम गर्छ। कन्भर्ट भनेको हाइड्रोजन मोलिकुलर फर्ममा छ र हामीलाई मोलिकुलर निकाल्नु छ, दिएको छ ग्रामबाट, ओके नि। हाइड्रोजन को ग्राम दियो, त्यसलाई मोलिकुलमा लगिदियो, कन्भर्ट गर्ने क्वेशन हो। रिमेम्बर फर्स्ट युज गर्छु। रिमेम्बर फर्स्ट केही पनि हैन, नम्बर अफ मोल को फर्मुला हो। नंबर अफ मोल्स n इक्वल टू तिमी के लेख्छौ, नंबर अफ पार्टिकल्स बाय Na इक्वल के लेख्छौ भन फटाफट हो। 14 ग्राम बाय कुन मास, मोलार मास, इक्वल टू तिमी के लेख्छौ, वोल्युम अफ ग्यास इन लीटर एनटीपी एट एसटीपी। ठीक छ, यो सबै हाम्रो नम्बर अफ मोल को फर्मुला हो। सब के हो, ठीक छ। यो सब नंबर अफ मोल को फर्मुला सुन रहेछ मेरो कुरा सबैजना क्लियरली? यसमा तिमीलाई एउटा चीज दिएको हुन्छ र अर्को निकाल्नु पर्छ। जे दिएछ जे निकाल्नु पर्छ तिमी छानेर लियो, मास दिएको छ, नम्बर चाहियो, यो दुईटा छानेर लिन सक्छौ हो। नम्बर अफ मोलिकुललाई मैले x मान दिए, डिवाइड बाय Na भनेको 6 इन्टु 10 को पावर 23 लेखे। 18 ग्राम 1 छ, डिवाइड बाय मोलार मास यसको 2 भयो, यहाँ लेख टेक Na इक्वल टू 6 इन्टु 10 को पावर 23 फर क्यालकुलेसन। मलाई भन हामीलाई 6.023 लिएर क्यालकुलेसन गर्न सजिलो कि 6 लिएर क्यालकुलेसन गर्न सजिलो भन। 6.023 लिएर क्यालकुलेसन गर्न सजिलो छ कि 6 लिएर? 6 लिएर, आखिर एन्सर त्यही नै आउँछ। ठीक छ, तो यो 2 ले यसलाई 3 लिएर क्यान्सल गर्छ, तलकोले तलकोलाई काट्छ, माथिले माथिले काट्छ। x इक्वल टू 3 इन्टु 10 को पावर 23, तो 3 इन्टु 10 को पावर 23 भएपछि हाम्रो आन्सर आएन। हामी बुझ्न सक्छौ कि सक्दैन हेरेर भन फटाफट। अब यसमा कुरा के आउँछ है, यो बुझ्यो मेरो कुरा? युनिटी मेथडमा तिमीलाई जतिखेर जुन बेला पनि एरर आउन सक्छ, किनकि त्यहाँ मिस्टेक हुने चान्स बढी हुन्छ है। कहिलेकाहीँ मिस्टेकले डिभाइडको ठाउँमा मल्टिप्लाई भइहाल्छ, मल्टिप्लाईको ठाउँमा डिभाइड हुन्छ, तर यसबाट कुनै पनि हालतमा एरर आउने चान्स छैन। जसलाई क्रस मल्टिप्लाई पनि गर्न आएन त्यसलाई इन्ट्रान्स पढ्नुको कुनै अर्थ छ भन्न?
क्लियर छ माय डियर स्टुडेन्ट? ल यो क्लियर भयो, नेक्स्ट पार्टमा जाऊ। के दिएछ हेर, 2 ग्राम हामीसँग के गिभेन छ, 2 ग्राम O2 छ र हामीलाई भोल्युम चाहिएको छ, ठीक छ। तो 2 ग्राम O2 छ, भोल्युम चाहिएको छ भने हामी रिमेम्बर फर्स्ट युज गर्छौं, कन्भर्ट गर्ने त हो। तो वेट इन ग्राम 2 डिवाइड बाय मोलिकुलर वेट मोलार मास 32, वॉल्यूम ऑफ गैस इन लीटर डिवाइड बाय 22.4। क्लियर छ? यो लेखेको बुझेछ सबैजना? वेट इन ग्राम बाय मोलार मास इक्वल टू वॉल्यूम ऑफ गैस इन लीटर बाय 22.4। तो यो 2 लेलाई 16 लिएर काट्छ। तो और गरे हामी लेख्छौं वॉल्यूम इक्वल टू कति लेख्न सक्छौं, 22.4 बाय कति लेख्न सक्छौं, 16 इक्वल टू कति हुन जान्छ, यसलाई क्याल्कुलेसन गरौँ। यसलाई क्याल्कुलेसन गर्छ भने 1 point something हुन्छ, 1 point something भएको एन्सर यहाँ एउटा छ ने कि 22.4 लाई 16 ले डिवाइड गर नि त 1 point something आउँछ र 1 point something भएको एन्सर एउटा बेकार कसले क्याल्कुलेसन गर्छ, टाइम वेस्ट। अगाडि बढौ। एकदम कम रिप्लाई जुन छ एकदम पछि आउँछ, आवाज आएन। यहाँ के दिएछ हेर, भोल्युम मास दिएछ 1.008 मिलिग्राम। हामीले भोल्युम निकाल्नु छ, के गर्छौ, हाइड्रोजन भन्दाखेरि H2 तिमी बुझिसकेको होला। यसमा रिमेम्बर के युज गर्छौ भन फटाफट। फर्स्ट रिमेम्बर फर्स्ट भनेको कन्भर्ट को लागि काम गर्छ, सेकेन्ड भनेको कन्स्टिट्युएन्ट्स को लागि काम गर्छ, ठीक छ। हामी के गर्न सक्छौं, हामीसँग जुन 1.008 मिलिग्राम छ त्यसलाई पहिला डिभाइड गरेर ग्राममा लगिदिन्छौं। डिवाइड बाय मोलार मास कति हुन जान्छ भन फटाफट, 2। मोलार मास कति भयो, 2। अब यहाँ के छ भन, वॉल्यूम अफ गैस इन लिटर निकाल्नु छ डिवाइड बाय 22.4। यो गरेको बुझेछ डियर स्टुडेन्ट भन? क्लियर छ सबैजना? भेरी गुड। यहाँ अब काटकुट गरौँ हामी। 1.008 लाई 1 मान्न पाइन्छ, यो पार्ट उडाइदियो। 2 ले यसलाई कति लिएर काट्छ भन, 11.2 लिएर। और भोल्युम भनेको हाम्रो आयो 11.2 बाय कति, लिटर। तो यसलाई क्याल्कुलेसन गर्दाखेरि 0.0112 लिटर हुन्छ, तर यस्तो एन्सर छ छैन। जसकारण हामी यसलाई के गरौँ, 1000 ले मल्टिप्लाई गरौँ। तो 11.2 डिवाइड बाय 1000 इन्टु के 1000 के भयो हाम्रो, यो काट बुझ्यो मेरो कुरा सबैजना? क्लियर छ? बुझ्यो सबैजना? रणधीरले फेरि भन्छ, फेरि के गरौँ रणधीर? मैले यहाँ केही पनि गरेको हैन, रिमेम्बर फर्स्ट को फर्मुला एप्लाई गरेछु। रिमेम्बर फर्स्ट को कुन फर्मुला एप्लाई गरेछु भन त? यो फर्मुला वेट इन ग्राम बाय मोलार मास इक्वल टू वॉल्यूम ऑफ गैस in liter at NTP STP।
क्याल्कुलेट मात्र क्याल्कुलेट में कहीं गरेन 1.008 छ नि, तो 1.008 लाई म 1 लेखिदिन्छु, तिम्रो कहीं जान्छ भने भन। एनटीपी र एसटीपी को कंडीशन बुझाइदिनु परेन। एनटीपी एसटीपी भनेको नर्मल टेम्परेचर एन्ड प्रेसर या स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर हो। मतलब टेम्परेचर कति बुझेछौ? एट एनटी टेम्परेचर कति हुनुपर्छ 273 केल्भिन मतलब 0 डिग्री सी। प्रेसर कति हुनुपर्छ 1 एटीएम, त्यो कन्डिसन हुनै पर्यो। त यहाँ 1.008 मिलिग्राम गिभेन भएको कारणले 1000 लिएर डिभाइड गरेर हामी केमा लगेछौ भन फटाफट, केमा लिएछौ? ग्राममा लगेछौ, ठीक छ? र त्यसलाई हाइड्रोजनको मोलिकुलर मासले डिभाइड गरेपछि मोल। क्लियर छ? त्यसभन्दा अगाडिको 1.4 एन्सर हो। तो मैले भने हेर यो बुझ्यो। अब यताको भोल्युम अफ ग्यास इन लिटर बाइ 22.4, 1.008 लाई मैले 1 मानेको पाइन्छ, किनकि 1.008 लाई 1 भन्न पाइयो। त्यो 2 ले 11.2 लाई लिएर यसलाई काटेको, किनकि तलकोले तल काट्छ, माथिकोले माथि काट्छ, डिभाइड इक्वल टु मा, ठीक छ? त भयो भोल्युम भनेको 11.2 बाइ 1000 लिटर, ठीक छ? तो यो हाम्रो एन्सरमा लिटर छैन, लिटरमा यस्तो गरी निकाल्दाखेरि यो आउँथ्यो 0.0112 लिटर। यस्तो एन्सर त छैन। यसलाई 1000 ले मल्टिप्लाई गरेर मैले एमएल मा लगेको, या सीसी भने पनि हुन्छ, यो एमएल को ठाउँमा सीसी बुझ, जे बुझे हुन्छ, एउटै कुरा हो। बुझ्यो मेरो कुरा? क्लियर छ? ल यो क्वेशन तिमीहरु गर्छौ, यो क्वेशन गर्छ तिमीहरु आफ्नो स्टाइलले गर्छ भने यस्तो गरी त गर्न सक्छ नि। हेर त हामीसँग जुन छ नि NH3 गिभेन छ, त NH3 भनेको मोलिक्युल हो। हेर, र हामीलाई चाहिएको एटम छ। तो मोलिक्युलमा एटम निकाल्नु पर्यो, कुनै पनि सब्स्टान्सको कन्स्टिट्युएन्ट्स निकाल्नु पर्यो। मतलब मोलिक्युल बन्नलाई एटम चाहिन्छ नि, तो मोलिक्युलको कन्स्टिट्युएन्ट एटम हो। त मोलिक्युलको कन्स्टिट्युएन्ट एटम हो भने यो कन्भर्ट गर्ने हैन, कन्भर्ट गर्ने त के हुन्थ्यो? ग्राम गिभेन छ मोलिक्युलमा लग कन्भर्ट हुन्थ्यो, किनकि NH3 मोलिक्युलै हो। ग्राम गिभेन छ भोल्युममा लग कन्भर्ट हुन्थ्यो, ग्राम गिभेन छ मोलमा लग कन्भर्ट हुन्थ्यो। तर यहाँ त्यस्तो छ छैन। बुझिरहेछ मेरो कुरा? जस कारण यसमा रिमेम्बर फर्स्ट युज गर्ने हैन, रिमेम्बर सेकेन्ड युज गर्ने हो। तर यसलाई क्लासिकल स्टाइलबाट गर्छ भने मोललाई मोलको टर्ममा लेख्नु पर्यो। पहिला 1 मोल अफ NH3 कन्टेन्स कति? 4 वटा एटम छ। हेर त फटाफट, 4 मोल्स अफ के? मेरो स्टाइलले त एरर आउँदैन, तर यो मेरो स्टाइल हैन, यो क्लासिकल स्टाइल हो, ठीक छ? मेरो स्टाइलमा म रिमेम्बर सेकेन्ड सिकाउँछु। पहिला मोललाई मोलको टर्ममा लेखेको, अब कन्भर्ट गर वाइ डायग्रामबाट, यसलाई ग्राममा लगाऊ, मोलिकुलर वेटले मल्टिप्लाई गरेर, यसलाई Na ले मल्टिप्लाई गरेर एटममा लगाऊ, ठीक छ? अब यसपछि युनिटरी मेथड तिमीहरु एप्लाई गर। +2 मा यस्तै गरेको हुनुपर्छ जस्तो मलाई लागिरहेछ हो। र यसपछि तिमी के गर, 4.25 ग्रामको लागि निकाल, जे आउँछ त्यो नै तिम्रो एन्सर हुन्छ डियर स्टुडेन्ट। क्लियर छ? मैले मोललाई कुनै पनि सब्स्टान्सको कन्स्टिट्युएन्ट जे मिलेर बनेछ त्यो निकाल्नलाई पहिला मोललाई मोलकै टर्ममा लेख्नु पर्यो, मोललाई मोलकै नजरले हेर्नु पर्यो। त तिमी यहाँ हेर के दिएको छ, राम्रोसँग हेर त। यहाँ छ 1 मोल, त यसलाई मोलकै नजरले लेख्दाखेरि 4 मोल भयो नि त, किनकि 4 वटा एटम छ। नाइट्रोजन भन्दाखेरि 1 हुन्थ्यो, हाइड्रोजन भन्दाखेरि 3 हुन्थ्यो। बुझिरहेछ मेरो कुरा? है त मोल त्यसपछि वाइ डायग्राम युज गरेर जेमा लगाउनु छ लग, युनिटी मेथड एप्लाई गरेर सल्भ गर। तर मेरो स्टाइलमा रिमेम्बर म सेकेन्ड सिकाउँछु, तर आज हैन, अर्को क्लासमा। मलाई अर्को क्लासमा तिमीहरु याद दिलाउने सर रिमेम्बर सेकेन्ड जुन छ नि चलिरहेको थियो भनेर। क्लियर छ माइ डियर स्टुडेन्ट?
रिमेम्बर सेकेन्ड सिकाउँछु आज होइन अर्को क्लासमा नेक्स्ट क्लासमा हो म आफ्नो स्टाइलमा रिमेम्बर सेकेन्ड सिकाउँछु आज होइन ल आजलाई त्यसो भए बाई बाई गरौँ